भन्दाखेरि सबै कुरा हिँडै भइसकेको छ हाम्रो गङ्गुरु मण्डलीमा बस्नु होला बस्नु होला सम्पूर्ण कुराहरू भइसकेको छ पवित्र विवाहको कुरा अनि आज हाम्रो मण्डलीमा उहाँहरूले आयोजना गर्नुभएको पार्टीको अवसरमा छौँ त्यसकारण हामी खुसी छौँ हामी अब हामी प्रभुलाई धन्यवाद दिनु जरुरी छ प्रभुलाई महिमा दिनु जरुरी छ त्यसकारण हामी जो जति भेला भएका छौँ जो हामी विश्वासी हौ हामी सबै जहाँ बसेका छौँ त्यहाँबाट उठिदिनु म अनुरोध गर्दछु हामी जीवित परमेश्वरलाई धन्यवाद महिमा प्रशंसा चढाउनेछौ हाम्रो प्रभुलाई धन्यवाद दिनेछौँ उहाँले आराधना गर्दैछौँ आउनुहोस् सबैजना मिलेर जीवित परमेश्वरलाई
Bibaku tu rahat
यो जीवन रहन्जेलसम्म तपाई महान परमेश्वरलाई तपाईलाई उच्चा दिइरहन्छु तपाईलाई महिमा दिइरहन्छु तपाई हाम्रो बीचमा प्रभु तपाईको उपस्थिति दिनुभएको निम्ति तपाईलाई धन्यवाद सारा आदर महिमा शक्ति भक्ति दिनुछु प्रभु यस मण्डलीले यस राष्ट्रले यस देशले तपाईको नाउँमा घुँडा टेकिकन सधैँ तपाईलाई महिमा दिन सकेकोस् बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाउँमा Amen. Tăpăru, यो मास यो तपाईका छोराछोरी हामी प्रत्येक साथमा तपाईहरु अनुरोध गरेर हामी विभिन्न हाम्रा कुरस भजन गाएर तपाईलाई महिमा दिएका छौं तपाई महिमित हुनु भएको छ हामी तपाईलाई धन्यवाद दिन्छौं धन्यवाद छ प्रभु येशू अनि फेरि पनि म प्रार्थना गर्छु हामी अनि अब यस कार्यक्रमलाई हामी नै राख्ने छौं अनि हाम्रो जे जति बाहिर तयारी भएका छ खानेकुराहरु अनि सर अनि त्यो खानेकुराहरु हामी खानपिन गर्ने छौं यी खानेकुराहरुको लागि पनि हामी तपाईका आग्रह छौं त्यही गर्नाले सुराखुरीहरूलाई पनि तपाईँले प्रशस्त आशीष दिनुभएको छ धन्यवाद यो पाँचौँ प्रेक्षक तपाईँलाई महिमा आदर गर्नेछौँ यो शुद्ध सबले शुद्ध गर्नुहोस् अनि यो खाएर मिसेको बल त तपाईँलाई महिमा गर्नेछ धन्यवाद छ यहाँबाट अब हामी सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाममा आमेन।